के मेटेरियल चाहिन्छ? त्यस्तै हाम्रो चाहिँ यो चाहिँ अलिकति हाम्रो बाटोहरू अब सबै गाउँको सबै मिलेर हामीले यसो अहिले खोलिरहेको यहाँदेखि हाम्रो उकालो अब 10 माइल निस्किनु पनि अब अप्ठ्यारो छ है बाटा। त्यस्तै चाहिँ अब हाम्रो हस्पिटलहरू पनि तपाईँको टाढो हुनाले गर्दाखेरि है धेरै अब सुविधा बाटोको हाम्रो चाहिँ मेन चाहिँ सो मेरोबाट चाहिँ के चाहिन्छ किनभने अब यो बाटो त मैले देखेँ मुनि आउँदाखेरि पनि देखेँ होइन, अन्त त्यहाँ मुनि 100 डेजको काम गर्दै रहेछ नि तल्लो गाउँमा। गाउँको नाम के हो? तल्लो गाउँ तल्लो चाहिँ यो चाहिँ के? मैले त्यहाँ पनि रोकेर अलिकति उहाँसँग बात गरेँ। हुन त म त्यहाँ चिन्दिनँ, यहाँ तपाईँहरू हाम्रो परिवार हो, त्यहाँ पनि म अलिक सघाइदिन्छु भनेको छ क्या। त्यहाँ पनि सिमेन्टहरू कम्ती भएछ, सिमेन्टहरू कम्ती भएछ कि त्यहाँ मुनि गाउँमा पनि हाम्रो थियो कि, अन्त उसले अलिकति त्यो हाम्रो हेड दाजु हो क्या, अन्त 5 तारिक पनि जाने यताउता डुवेल गर्दैछु। मैले चाहिँ क्रिस्टल क्लियर माइन्ड गरेर म त आउनु भनेको नि त, सबै चिज आजको दिनमा हामी सत्तामा छैन त्यो त भनिरहनु पनि पर्दैन, तर हामी जे हेल्प गर्नु सक्छौँ हामी गर्छौँ नि। सिमेन्ट झारिदिनु पऱ्यो भने कति लाग्छ होला त्यो एरियामा? सिमेन्ट लाग्छ होला कमसेकम होइन 50 ब्यागै पठाइदिन्छु नि, बिचरा उहाँहरूले भन्नु अप्ठ्यारो मान्छ होइन, बाटो त अहिलेसम्म केही पाएको छैन, त्यो मलाई पनि थाहा छ। अब कतिले चिन्छ हाम्रो यहाँ चस्मा लगाउने उहाँहरू बिचरा पहिलादेखि खटेको, निरज आउने गाउँ पनि यही गाउँ हो, अब हामीले केस खाने गाउँ पनि यही हो। निरज के गर्छ? निरज रमेश त्यो स्कुलहरू बनाइन्छु भनेको कि, अन्त स्कुलको त्यो प्राइभेट स्कुल छ है, त्यहाँ स्यालेरी चाहिँ 1-2 महिनाको चाहिँ दियो है है भएको कुरो गर्नुपर्छ, त्यहाँदेखि उपरान्त चाहिँ दिएन। योपालि दिन्छु भनेको थियो, दिए दिएन, हामीले त पार्टी छोड्यौँ। अब हामीलाई त अब तपाईँहरूले के बुझ्नुभयो, हामीले चाहिँ अब हामीले चाहिँ राम्रो बुझ्यौँ न र छोडेको, हामी अब त्यत्रो साल दुःख गरेर छोडेको पार्टी स्कुलको हुन्छ त्यतिकै छोडेको होइन, त्यसले गर्दा हामी यहाँ चाहिँ केही पाएको छैन। बाटोको चाहिँ अब यहाँ अझ सरले दिन्छु भन्नुभएको छ होइन, अब तपाईँहरू अब बिस्तारै यसरी अहिलेसम्म चाहिँ होइन, योपालि यस्तो खालको सिचुएसन भयो, हामीले रासिन खानु झन्डै पाइन, घरलौरी गरेर एकदम घरलौरी गरेर यो तलबाट मुनिबाट एउटा बाटो छ सिमुङडेर भएर जाने, त्यो बाटो सफा गरेर गाडी छिराएर रासिन भोटमा पनि आएको होइन होइन, तर तपाईँहरूको जुन चाहिँ दुःख देखेँ मैले, यो बाटो आउनु पाएको थिएन, म निरज आएको थिएँ होला म फर्स्ट टाइम, अनि आजको दिनमा यस्तो बाटो हुनु हुँदैन, त्यो अन्याय हो। बाटो भनेको नै सबै कुरा होइन, यहाँ तपाईँहरूले यस्तो बाटोमा यहाँ घर बनाउनु र दार्जिलिङमा बनाउनु भने नि यहाँको जुन चाहिँ घर बनिन्छ नि, अब यहाँको त्यो गाडी भाडा के हेडलोड गरेर दार्जिलिङको यहाँ यो घरभन्दा यही पैसाले दार्जिलिङमा 10 गुणा ठुलो घर बनिन्छ, किनभने दार्जिलिङमा बाटो राम्रो छ, सबै राम्रो छ। सो बाटो चाहिँ राम्रो हुनुपर्छ होइन, अनि त्यसकै लागि यहाँ 30 ब्याग सिमेन्टहरू भन्दैछ, 50 ब्याग सिमेन्ट दिउँ, अनि अझै चाहियो भने फेरि म दिन्छु। हेर्नुहोस् मेरो इच्छा त नि एउटा जग्गामा पुगेर एउटा चेक साइन गरेर यो बाटो कालो बनाउने होइन, तर हामी त्यस्तो आज त्यो सत्तामा छैनौँ, यत्रो साल हामी पोलिटिक्समा छौँ तर हामीले हाम्रो गोजीबाट सेवा गर्दैछौँ। अनि जुन चाहिँ जेसिबीको पनि कुरा गरौँ, परिवारको सबैजना, मेरो परिवार मात्रै होइन, मेरो परिवारले अलिक ज्यादा राखेको थियो होला, फुर्तेम्बाको परिवार या ऊ मेरो भाइ होइन, बलियो नबलियो भाइ प्रतिम भाइ, उसको गोजीकै पैसा निकालेर अब गाडी पनि किन्छु भनेर मैले सुन्दैछु सेवाको लागि होइन, ठुलो मान्छे हुनुको लागि होइन, सेवाको लागि अब चेन्ज गर्नु पऱ्यो। सो त्यसमा तपाईँहरूसँग हामी साथ दिन्छौँ, यो 50 बोरा ब्याग सिमेन्ट नसोच्नुहोस् कि इलेक्सन आयो अब मुख देख्यो, हामी आइरहन्छ यहाँ, म तपाईँलाई प्रमिस आइरहन्छ, तपाईँहरू चाहिँ हामीसँग वाक्कै नहुने होइन, तर हामी चाहिँ आइरहने ल। सो 50 ब्याग सिमेन्ट चाहिँ पठाइदिने बन्दोबस्त चाहिँ यही 2-3 दिनमै हामीले गरिदिन्छौँ,
तपाईँले मिलाइदिनुहुन्छ, मुनि पनि दिनुपर्छ होला, मुनि गाउँमा पनि दिनुपर्छ, उनीहरूले पनि बाटो बनाउँदैछ होइन, यहाँ पनि 50 ब्याग गरेर चाहिँ त्यहाँदेखि अरू गरेर केटाहरू यत्रो छ त, बाघहरू जस्तो छ त त्यहाँ, अन्त सबले अलिकति सोसियल वर्क गरेर मिलेर काम गर्ने, अनि जब तपाईँहरूको काम तुच्छ बोलाउने, म फेरि आउँछु यहाँ, फेरि आउँछु ल। तपाईँ त बोल्नु भएन त होइन, खालि आज चाहिँ आएन है ल, जुत्ता होइन यो, यो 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 लाउनु हुँदैन, यो खेल्नु भन्छ टिम छ, अरूतिर खेल्छ तिमीहरू, जुत्ता होइन यो, यो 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 लाउनु हुँदैन, यो खेल्नु भन्छ टिम छ, अरूतिर खेल्छ तिमीहरू, कहाँ खेल्छ खेल्नु तिमीहरू, अनि जितेर हामीलाई नक्साहरू पठाउनु, एक त एउटा खोलौँ, एउटा खोल्छु ल, मैले मैले पनि हेरेको छुइनँ कस्तो छ, आज मेरो मेडिकल टिम आएन सँगसँगै हो, यहाँ आँखा राम्रो देख्दैन, यहाँ बुढो भयो, कति पुग्यो थाहा छैन, हिसाब राख्दैन, 56 यहाँ सुन्नुहोस्, जो जो उमेर भएको छ यहाँ सबजना सबजना गाडी पठाउँछ होइन, एक गाडी हुन्छ, दुई गाडी हुन्छ, गाडी पठाउँछ, अनि सबैलाई डक्टरकोमा लानु, एक महिना छ महिनाको दबाई दिन्छ, डक्टरहरूले सबै चेकअप गर्छ होइन, अनि छ महिनाको दबाई दिन्छ, दबाई दिनु चाहिँ तपाईँ आउनु होइन, अनि जो तपाईँको सासु ल कति पुग्नु भयो, हिसाब छैन, ल अनि उनीहरूको दबाई पानी सबै ल, त्यो एउटा नम्बर दिन्छ ल, कसले नम्बर रेजिना यहाँको ग्रुपको एकजनाको नम्बर, यहाँ दाजुको नम्बर पनि लगाइदियो, को को तिमीले मिलाउँछौ, लो खुर्तेम्बाले मिलाउँछ ल, हाम्रो सबै देखाउनु ल, म गाडीमा लान्छु कि, अन्त उहाँले जहाँ हस्पिटलमा त्यो ब्ल्याक हो होइन।